आजबाट तिहारको उत्साह सुरु। आज धनतेरस। धनतेरसको पूजा विधि के हो, कस्तो धनमाल जोड्नु शुभ मानिन्छ, यो सम्बन्धी विशेष प्रसंग आजको समाचारमा हेर्नुहोस्। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले तोक्यो यस वर्षको टीकाको साइत, साथै कुन दिशामा फर्किएर टीका लगाउने, यो सम्बन्धी प्रसंग आजको समाचारमा हेर्नुहोस्। दानको जग्गा विवादमा एमालेलाई सर्वोच्चको झड्का। जग्गादानको बदलामा प्रतिफलको जोखिम छ, तत्काल हक हस्तान्तरण नगर्नु। जग्गा हस्तान्तरणमा रोक लगाएको सर्वोच्चले देखाएका 4 कानुनी आधारहरू के हुन्, यो सम्बन्धी विशेष प्रसंग आजको समाचारमा हेर्नुहोस्। नेकपा एमालेका स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल सिन्हाले पार्टीलाई बुझाए स्पष्टीकरण। भने एमालेको ओज बढाउने कुरा गर्दा कारबाही आवश्यक छैन। सशस्त्र प्रहरी अधिकारीको मुद्दामा सर्वोच्चले भन्यो अवकाशको व्यवस्था यही वर्ष ऐनमा समावेश गर्नु। सहकारीका ऋणी विरुद्ध पनि पक्राउ पूर्जी जारी। झापले खोला पहिरो, धादिङ प्रशासनले लापरवाही गरेको निष्कर्ष। एयर इन्डियाको जहाजमा शंकास्पद वस्तु भेटिएन, दिल्ली उडानको तयारी। बमबारी गलत सूचना दिने गिरोहलाई कारबाही गर्न प्राधिकरणले गर्यो भारत सरकारलाई पत्राचार। स्वर्ण लक्ष्मी सहकारीका 24 जना विरुद्ध प्रहरीमा नयाँ मुद्दा, रविलाई पनि अनुसन्धानमा तानिने। सारा सहकारीबाट गायब 34 करोड खोज्दै प्रहरी, पूरक मुद्दा दर्ता गरेर यसमा पनि रविलाई तान्ने तयारी। सरकारी वकिलको कार्यालयमा रविले दिए 8 घण्टा बयान। लामो समयको मौनतापछि कांग्रेस महामन्त्री गगन थापाले मुख खोले। भने सहकारी ठगीमा नाम जोडिएका धनराज गुरुङ र ऋषिकेश पोखरेलमाथि पनि अनुसन्धान गर्नुपर्छ। सांसदहरूको भनाई प्रधानमन्त्रीले जग्गा दान लिनु भ्रष्टाचार हो, लिने दिनेलाई नै कारबाही गर्नुपर्छ। नेकपा एमालेले हरेक नेपाली कुन राजनीतिक दलमा आबद्ध छ त्यसको पक्ष धर्ता पत्ता लगाउने। मौतरीमा अनुहार जलेको अवस्थामा महिलाको शव भेटियो। अख्तियारका प्रमुखको भनाई अख्तियार एक्लैले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन। नेपाली कांग्रेसका नेताको भनाई संघीयताको मर्मअनुसार चलाउन नसके प्रदेश खारेज गरौं। राष्ट्रिय स्वतन्त्र पार्टीले आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार घेर्ने। भ्रष्टाचार नियन्त्रणमा ध्यान दिन सांसदहरूको जोड। प्रधानमन्त्रीको चीन भ्रमण मङ्सिर तेस्रो साता हुने। बीआरआई फ्रेमवर्क सम्झौतामा हस्ताक्षरको तयारी। पोखरा विमानस्थलको करिब 26 अर्ब ऋण अनुदानमा रूपान्तरण हुने सम्भावना। निर्मला कुर्मीलाई न्याय माग्दै कांग्रेस पार्टी कार्यालय अगाडि प्रदर्शन। राज्य व्यवस्था समितिमा गृहमन्त्रीको जवाफ, अनुसन्धानमा मुख हेरिन्न, तथ्य प्रमाण हेरिन्छ। करिब 30 वर्षपछि टिकापुर विमानस्थलमा परीक्षण उडान नियमित हुने अपेक्षा। सयपत्री र मखमली मालाको मूल्य 100 रुपियाँ तोकियो। साफ महिला च्याम्पियनसिपमा घाइते तथा बिरामी खेलाडीको निशुल्क सरकारले उपचार गर्ने। साफ महिला च्याम्पियनसिप फाइनलका लागि टिकट बिक्री रोकियो। मध्यपूर्वको तनाव कम भएसँगै कच्चा तेलको मूल्यमा उच्च गिरावट। जापानी संसदको निर्वाचनमा झड्का लागे पनि इसिबाले सरकार नछाड्ने। साउथ सुपरस्टार थलापति राजनीतिमा पहिलो आम सभामा उर्लियो जनसागर। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज घुँडा खिने समस्या, यसको कारण, लक्षण र यसको उपचार कसरी गर्न सकिन्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्यूजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल कार्तिक महिनाको 13 गते मंगलबार, इस्वीसम्म 2024 अक्टोबर 29 तारिक। आज कार्तिक कृष्ण द्वादशी तिथि। आज धन त्रयोदशी व्रत बस्ने दिन, धनतेरस सँगै प्रदोष व्रत बस्ने दिन पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ आज परेको धनतेरसको पूजा विधि सम्बन्धी प्रसङ्गबाट। हिन्दू धर्ममा धनतेरसलाई विशेष गरी धन र समृद्धिको पर्वको रूपमा मान्ने गरिन्छ। धन भनेको सम्पत्ति भन्ने बुझिन्छ र तेरस भनेको त्रयोदशी तिथि हो। यी दुई शब्द मिलेर धनतेरस शब्द बनेको, जसलाई हामी कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथिमा मनाउँछौँ। यस दिन बेलुकाबाट यम दीपदान सुरु हुन्छ। यस दिनलाई धन त्रयोदशी र धनतेरस भनिन्छ। तिहारको 5 दिन यमराजसँग बढी सम्बन्धित हुने भएकाले तिहारको 5 दिनलाई यमपञ्चक भनिएको हो। परिवारमा जति पनि सदस्य छन् तिनको नाम लिएर प्रत्येक दिन साँझमा दक्षिणतर्फ फर्केर यम दीपदान गर्ने परम्परा छ। यसो गर्नाले परिवारमा सुख शान्ति प्राप्त हुने शास्त्रमा उल्लेख गरिएको छ। धनतेरसका दिन देवी लक्ष्मीको विशेष पूजा श्रद्धा र भक्तिपूर्वक आफ्नो गक्ष्य अनुसार गर्नुपर्छ। यस दिनमा घरमा सरसफाई गरी लक्ष्मी पूजाको तयारी गरिन्छ ताकि लक्ष्मी घरमा वास गरून् र परिवारमा समृद्धि होस्। धनतेरसमा विशेष गरी चाँदी, सुन, भाँडा र अन्य मूल्यवान वस्तुका साथै कौडी, कमलगट्टा, बेसारको
पन्ना, कुनो, बिमिरो, धनियाँको दाना, पद चिन्ह, तोरण, स्वस्तिक, श्रीयन्त्र, रातो कपडा, पान आदि किन्न शुभ मानिन्छ। यसलाई लक्ष्मीको प्रतीक मानिन्छ र यस दिनको किनमेलले समृद्धि बढ्ने विश्वास छ। धनतेरसको बेलुकी यमराजको लागि दीपदान गर्ने चलन छ, जसले मृत्युका देवता यमराजबाट आफ्नो परिवारलाई सुरक्षा मिलोस् भन्ने कामना गरिन्छ। विशेष गरी घरको मुख्य ढोका र आँगनमा दियो बालेर सजाइन्छ। यसै दिन भगवान धन्वन्तरीको जन्म भएको दिन पनि मानिन्छ, जो आयुर्वेदका देवता र स्वास्थ्यको संरक्षक हुन्। तसर्थ यस दिन स्वास्थ्य र दीर्घायुको कामना गर्दै भगवान विष्णु स्वरूप धन्वन्तरीको पूजा पनि गरिन्छ। धनतेरस तिहारको उत्साहको सुरुवात हो, जहाँ मानिसहरूले नयाँ उमङ्ग र आशाका साथ लक्ष्मीको स्वागत गर्छन् र सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यका लागि प्रार्थना गर्ने गर्छन्। पौराणिक कथा अनुसार समुद्र मन्थनबाट जब लक्ष्मी देवी प्रकट भइन्, त्यो दिन कार्तिक कृष्ण त्रयोदशी आजकै दिन थियो। यसै दिनलाई लक्ष्मीको आगमनको प्रतीक मान्दै धनतेरसमा नयाँ वस्तु खरिद गरी घरमा लक्ष्मीलाई स्वागत गर्ने परम्परा रहेको हो। यसले घरमा धन, समृद्धि र शान्ति ल्याउँछ भन्ने विश्वास गरिन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको भाइटिकाको साइज सार्वजनिक गरेको छ। 1 कार्तिक 18 गते आइतबार बिहान 11:37 भाइटिकाको शुभ साइज रहेको समितिको हिजो बसेको बैठकले निर्णय गरेको कार्यकारी निर्देशक सूर्य प्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। पश्चिम मोहडा गरेर भाइटिका लगाउनु पर्ने पनि समितिले जनाएको छ। नेवार समुदायले बनाउने किजा पूजा पनि त्यसै दिन गर्नुपर्ने जनाइएको छ। यस वर्षको यमपञ्चक अर्थात् हिन्दूहरूको दोस्रो ठुलो चाड तिहार आजबाट सुरु भएको छ। यम दीपदान कार्तिक 14 गतेदेखि बुधबार परेको छ। काग तिहार पनि बुधबार नै मनाउनु पर्ने समितिले जनाएको छ। कुकुर तिहार, नरक चतुर्दशी, दीप मालिका र लक्ष्मी पूजा कार्तिक 25 गते बिहिबार मनाउनु पर्छ। कार्तिक 16 गते शुक्रबार औँसी परेको छ। त्यसतिर भने तिहारको कुनै पर्व नपरेको समितिले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कार्तिक 17 गते शनिबार गाई गोरु पूजा, गोवर्धन पूजा, बलि पूजा, हली तिहार, मह पूजा र नेपाल सम्वत 1145 आरम्भ पनि परेको छ। यसै गरी कार्तिक 22 गते बिहिबार छठ पर्व परेको पनि समितिले जनाएको छ। करिब 1 अर्ब बराबरको जग्गा दानमा पाएको एमालेलाई सर्वोच्चले झड्का दिएको छ। सर्वोच्च अदालतले कानुनले तोकेभन्दा ठूलो परिणाममा दान लिँदा सत्तारूढ दलबाट त्यसको प्रतिफलमा कुनै काम हुन सक्ने औलाउँदै तत्कालका लागि जग्गाको हक हस्तान्तरण नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चले राजनीतिक दलले लिने लाभमा व्यवसायको हित अनुकूलको प्रतिफल हुने र त्यसले सुशासनको मान्यतामा प्रतिकूल असर पार्न सक्ने भन्दै जग्गाको हक हस्तान्तरण नगर्नु भनी सत्तारूढ दल एमाले र व्यवसायी मेनबहादुर गुरुङका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले प्रारम्भिक सुनवाईपछि सुशासन र पारदर्शिताका कतिपय प्रश्न उठेको भन्दै दुवै पक्षसँगको छलफलपछि मात्रै जग्गा हस्तान्तरणका बारेमा अन्तरिम आदेशको टुङ्गो लगाउने भनेको हो। सर्वोच्च अदालतले जग्गाको हक हस्तान्तरण लगायतका काम रोक्नुपर्ने हो कि होइन भन्ने छलफल गर्न 26 कार्तिकका दिन दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। अल्पकालीन अन्तरिम आदेशका कारण त्यतिन्जेल जग्गाको हक हस्तान्तरण र भवन निर्माण लगायतका सबै काम रोक्नुपर्ने भएको छ। सर्वोच्च अदालतले 4वटा कानुनी आधारहरू अगाडि सार्दै जग्गाको हक हस्तान्तरणको घटनामा सार्वजनिक सरकार जोडिएको भन्दै सुविधा र सन्तुलनका लागि अन्तरिम आदेश दिएको जनाएको छ। सर्वोच्चले राजनीतिक दल सम्बन्धी ऐन र सुशासन ऐनका 2 प्रावधान अगाडि सारेर अल्पकालीन अन्तरिम आदेश दिएको हो। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 38 मा राजनीतिक दलहरूले स्वैच्छिक आर्थिक सहयोग लिन सक्ने व्यवस्था छ, तर त्यसका शर्तहरू तोकिएको छ। दफा 38(3) मा 25,000 भन्दा बढी चन्दा दिने दलहरूले चेक वा ब्याङ्किङ ट्रान्सफर गर्नुपर्ने व्यवस्था छ। त्यस्तै दफा 38(6) मा दलहरूले तोकिए भन्दा बढी सहयोग लिँदा स्रोत खुलाउन लगाउनु पर्ने अर्को व्यवस्था छ। सर्वोच्च अदालतले यी 2 कानुनी व्यवस्थाका साथै सोही दफामा रहेको आर्थिक सहयोग प्रदान गर्दा दलबाट कुनै आर्थिक वा व्यक्तिगत फाइदा लिने शर्त गरी प्रदान गर्ने र त्यस्तो फाइदा लिने गरी दलले सहयोग प्राप्त गर्न हुँदैन भन्ने कानुनी व्यवस्थाप्रति ध्यानकर्षण गराएको हो। यसरी जग्गादान लिँदा सत्तामा रहेका दललाई फाइदा हुने, पारदर्शिता नहुने, निर्वाचन लगायतका प्रक्रिया प्रभावित हुने औलाउँदै सर्वोच्च अदालतले यस्तो अवस्थामा आउन सक्ने जोखिमलाई मध्यनजर गरेको छ। ल्याटिन भाषाको कानुनी शब्दावली क्युएड प्रो क्युओले कुनै चिजको बदलामा अनुकूल हुने काम वा प्रतिफल दिनु भन्ने आशय जनाउँछ। रिट निवेदकका तर्फबाट बहस गर्नुभएका वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीका अनुसार कुनै कुरा दिएर त्यसको बदलामा आफ्नो अपेक्षा पूरा गर्ने कामलाई कानुनी रूपमा उक्त शब्दले परिभाषित गरिन्छ।
यो राजनीतिमा हुने आर्थिक लगानी र सहायता सम्बन्धी मामिलामा निकै प्रयोग हुने शब्द हो। भारतमा राजीव गान्धी जोडिएको बोफोर्स स्क्यान्डलका क्रममा न्यायालयमा यो शब्द प्रयोग भएको थियो। उहाँको भनाइ छ, हाम्रोमा समेत अदालतले त्यस्तो खतरा हुन सक्ने औलाएको छ। यस्तो दान वा सहयोग लोकतन्त्रका लागि चिन्ताको विषय हो। अल्पकालीन अन्तरिम आदेश मार्फत न्यायाधीश पोखरेलको इजलासले सत्तारूढ दलले यसरी व्यवसायीबाट दान लिँदा अनुकूलको निर्णय वा प्रतिकूलमा केही दिन सक्ने अवस्था हुन सक्ने जोखिम रहेको औलाएको छ। सर्वोच्चले यही अवस्थाका कारण दुवै पक्षको छलफल नहुँदासम्म जग्गाको हक हस्तान्तरण लगायतका कुनै काम नगराउनु भन्ने आदेश जारी गरेको हो। निर्वाचन आयोगमा दर्ता भएर पटक पटक शासन अभ्यास गरेका दलहरूले सुशासनको प्रत्याभूति गराउनु पर्ने भन्दै सर्वोच्च अदालतले सुशासन ऐनका केही व्यवस्थाहरू आदेशमा उद्धृत गरेको छ। आदेशमा भनिएको छ, एमाले अध्यक्ष वर्तमानमा प्रधानमन्त्रीका रूपमा मुलुकको प्रमुख कार्यकारी पदमा कार्यरत रहेको समय देखिएको हुँदा प्रधानमन्त्रीको दलले अर्को विपक्षीसँग जग्गा दान लिएको विषय सार्वजनिक चासो र निवेदक जस्ता आम नागरिकसँग सार्थक रूपमा जोडिएको विषय हो भन्नेमा अन्यथा मान्नुपर्ने देखिन्न। 25 असोज 2081 फुलपातीका दिन कलङ्की मैत्रीनगरमा एमाले पार्टी केन्द्रीय कार्यालयको शिलान्यास भएको थियो। शिलान्यास कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीका साथै उपस्थित व्यवसायी मेनबहादुर गुरुङ दम्पतिले 10 रुपैयाँ 14 आना अर्थात् बजार मूल्य अनुसार करिब 1 अर्ब मूल्य बराबरको जग्गा दान दिएको घोषणा गर्दै 1 वर्षभित्र भवन समेत बनाइदिएर हस्तान्तरण गरिदिने घोषणा गरेका थिए। घटनापछि एमाले लिएको निर्णयको चौतर्फी आलोचना भएको थियो। जग्गा लिने निर्णय विरुद्ध अख्तियारमा उजुरी परेको थियो भने सर्वोच्च अदालतमा समेत रिट निवेदन पेश भएको थियो। अदालत प्रशासनबाट दरपीठ अर्थात् अस्वीकृत भएको निवेदन इजलासको आदेशपछि दर्ता भएको थियो। अधिवक्ता डाक्टर ज्ञानबहादुर बस्नेत लगायत 3 जनाले रिट निवेदन दर्ता गराएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सभापतिमाथिको राजनीतिक प्रतिशोध विरुद्धको आन्दोलन प्रधानमन्त्रीको सरकारी निवास घेर्नेतर्फ केन्द्रित गरेको छ। आज मङ्गलबार काठमाडौँमा हुने भनिएको आन्दोलन बालुवाटार केन्द्रित रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। आइतबार अबेर सो पार्टीले कार्तिक 13 गतेको विरोध कार्यक्रमको स्थल बालुवाटार चोक तोकेको छ। सभापतिमाथिको राजनीतिक प्रतिशोध विरुद्धको विरोध कार्यक्रम बालुवाटार चोक नेपाल हाउस अगाडि तोकिएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। आज देशभरबाट नेता तथा कार्यकर्ता आन्दोलनमा सहभागी हुने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। आज मध्याह्न 12 बजेका लागि विरोध प्रदर्शनको समय तोकिएको छ। नेकपा एमालेका स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल सिन्हाले पार्टीलाई स्पष्टीकरण पत्र बुझाउनु भएको छ। महासचिव शङ्कर पोखरेलले एक साताको समय दिएर पाण्डे र तिमिल सिन्हालाई स्पष्टीकरण पत्र पठाउनु भएको थियो। व्यापारी मिनबहादुर गुरुङबाट जग्गासहित केन्द्रीय कार्यालय भवन दानमा लिने निर्णयको विरोधमा पाण्डे र तिमिल सिन्हाले सार्वजनिक टिप्पणी गर्नुभएको थियो। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरिसकेको भवनबारे सार्वजनिक टिप्पणी किन गरेको भन्दै सचिवालय बैठक राखेरै उनीहरूसँग स्पष्टीकरण सोध्ने निर्णय गरिएको थियो। पार्टीको प्रतिष्ठा र मर्यादामा आँच पुर्याउने देखिएकाले पार्टी केन्द्रीय सचिवालयको 39औं बैठकको निर्णय अनुसार तपाईलाई सोही विधानको धारा 81 बमोजिमको कारबाही किन गर्न नपर्ने हो महासचिव पोखरेलले पठाएको स्पष्टीकरण पत्रमा सोधिएको थियो। तर स्थायी कमिटी सदस्य पाण्डे र केन्द्रीय सदस्य तिमिल सिन्हाले आफूहरूमाथि कारबाही गरिनुपर्ने आवश्यकता नरहेको जवाफ पठाउनु भएको छ। दान दिने व्यापारीबारे सचिवालय बैठकमा जानकारी नदिएको भनेर पार्टीकै पदाधिकारीले मिडियामा बोलेको विषयमाथि मैले टिप्पणी गरेको हुँ। स्पष्टीकरण पत्रको जवाफबारे पाण्डेले भन्नुभएको छ, मैले बोलेको कुरा मेरो व्यक्तिगत हो, त्यसैले कारबाही गर्न आवश्यक छैन भनेर जवाफ पठाएको छु। तर व्यापारीबाट दानमा कार्यालय लिन नहुने अडानमा कायमै रहेको उहाँले बताउनुभयो। सामाजिक सञ्जालमा जे लेखेको हुँ त्यसैलाई व्याख्या गरेको हुँ पाण्डेले भन्नुभएको छ। केन्द्रीय सदस्य तिमिल सिन्हाले पनि आफ्नो अभिव्यक्तिले पार्टीलाई अहित नगरेको बताउनु भएको छ। मैले जे बोलेको हुँ त्यो कुराले पार्टीको मर्यादा घट्दैन बढ्छ तिमिल सिन्हाले भन्नुभएको छ। एमालेको ओज बढाउने कुरा गर्दा मलाई कारबाही गर्नु आवश्यक छैन। आफ्नो अभिव्यक्तिले पार्टीलाई पारदर्शी र जवाबदेही बनाउन सहयोग पुग्ने तर्क जवाफमा दिएको उहाँले बताउनुभयो। एमाले पारदर्शी भएन भने यो देश पारदर्शी हुँदैन, त्यसैले जवाबदेही र पारदर्शी बनाउनुपर्छ भनेको हुँ जवाबबारे उहाँले भन्नुभएको छ। सर्वोच्च अदालतले सशस्त्र प्रहरीको अवकाश सम्बन्धी व्यवस्थालाई यही आर्थिक वर्षभित्र ऐनमा समावेश गर्न आदेश दिएको छ। सशस्त्र प्रहरीका डीआईजी अभि कुमार खत्री सहितका अधिकारीले 30 वर्ष सेवा अवधि विरुद्ध दिएको रिटमा न्यायाधीश सपना प्रधान मल्ल र तिल प्रसाद श्रेष्ठको इजलासले पटक पटक निर्देशनात्मक आदेश जारी भएकोमा हालसम्म ऐनमा समावेश गरेको नदेखिएको भनेको छ। अनिवार्य अवकाश लगायतका सारभूत व्यवस्थाहरू ऐनमा समावेश गरिएको नदेखिएको हुँदा यसै आर्थिक वर्षभित्र अनिवार्य अवकाश सम्बन्धी व्यवस्था ऐनमा समावेश गर्ने व्यवस्था गराउनु भनी विपक्षीको नाममा परमादेशको आदेश जारी हुने ठहर छ। आदेशमा भनिएको छ, सशस्त्र प्रहरीको नियमावलीमा 30 वर्ष सेवा अवधिको व्यवस्था छ। नेपाल प्रहरीमा पनि नियमावलीमा भएको व्यवस्था अनुसार अधिकृतहरू 30 वर्ष सेवा अवधिका आधारमा अवकाशमा जाने गरेका छन्। गृहमन्त्री रमेश लेखकले केही अघि कुराकानी गर्दै नेपाल प्रहरी र सशस्त्र प्रहरी दुवैमा नयाँ ऐन ल्याउने तयारी भइरहेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, आगामी संसदमा दुवै प्रहरी संगठनको ऐन ल्याउने गरी तयारी गरिरहेका छौँ।
जिल्ला अदालत मोरङले विराटनगरको माछापुछ्रे बचत तथा ऋण सहकारी संस्थाका ऋणी विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। अदालतमा दायर मुद्दामा प्रतिवादी बनाइएका ऋणी विरुद्ध पक्राउ पूर्जी जारी गरिएको हो। सहकारीको बचत अपचलन गरेको आरोपमा संस्थाका अध्यक्ष अमलेश कर्णपुर पक्षका लागि कारागारमा छन्। जिल्ला अदालत मोरङमा सहकारी संस्थाको रकम हिनामिना अभियोगमा जिल्ला सरकारी वकिलको कार्यालयले कार्तिक 1 गते मुद्दा दायर गरेको थियो। 2 कार्तिकमा जिल्ला अदालतले अध्यक्ष कर्णलाई पूर्व पक्षका लागि कारागार चलानको आदेश दिएको थियो। मुद्दामा फरार प्रतिवादीका लागि पक्राउ पूर्जी जारी भएको जिल्ला अदालत मोरङका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिनुभयो। प्रतिवादी विरुद्ध पक्राउ पूर्जी जारी भइसकेको छ। उहाँले भन्नुभयो, अहिलेसम्म 50 जनाको पक्राउ पूर्जी जारी गरी प्रहरीलाई पठाएका छौँ। फरार प्रतिवादी सबैका नाउँमा पक्राउ पूर्जी जारी हुन्छ। जिल्ला अदालतमा 88 जना ऋणी सहित 109 जना विरुद्ध मुद्दा दायर भएको थियो। मुद्दा दायर गरिएको मध्ये 21 जना सहकारीका सञ्चालक र पूर्व सञ्चालक हुन्। प्रहरीको अनुसन्धानका क्रममा सो सहकारीमा 7,74,26,335 रुपियाँ इनामिना भएको देखिएको छ। छानबिन समितिले असोज दोस्रो साता धादिङको धुनीबेसी नगरपालिका 9 झाप्ले खोलाको पहिरोमा ठूलो मानवीय क्षति हुनुमा धादिङ प्रशासनको लापरवाही भएको निष्कर्ष निकालेको छ। असोज 11 र 12 वर्षसँगै आएको पहिरोले राजमार्गमा रोकिएका गाडीहरू पुरिँदा 35 जनाको ज्यान गएको थियो। घटनाबारे छानबिन गर्न प्रहरी प्रधान कार्यालयले एसएसपी सिद्धिविक्रम शाहको नेतृत्वमा समिति गठन गरेको थियो। समितिले घटनास्थलको अवलोकन गर्नुका साथै स्थानीय र सवारी साधनसँग सम्बन्धित व्यक्तिसँग सोधपुछ गरेको थियो। अब प्रतिवेदनलाई अन्तिम रूप दिएर बुझाउने तयारी गरिएको समितिका एक सदस्यले बताउनुभयो। उहाँका अनुसार झाप्ले खोलामा ठूलो मानवीय क्षति हुनुमा धादिङ प्रशासनको कमजोरी देखिएको छ। भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको सूचनालाई गम्भीर रूपमा लिएर प्रतिकार्यको काम नगरेको पाइएको उहाँले बताउनुभयो। मौसम पूर्वानुमान महाशाखाले जारी गरेको सूचनालाई लिएर कुनै छलफल तथा कार्ययोजना समेत बनाएको देखिएन। सूचनालाई गम्भीर रूपमा लिएर काम नगर्दा ठूलो मानवीय क्षति भएको छ, ती अधिकृतको भनाइ छ। त्यति बेला धादिङको प्रमुख जिल्ला अधिकारी सिडिओका रूपमा राजेन्द्र देव पाण्डे रहनु भएको थियो भने एसपीमा गौतम केसी रहनु भएको थियो। सिडिओकै नेतृत्वमा जिल्ला विपद व्यवस्थापन समिति रहन्छ, तर ठूलो वर्षा आउने पूर्व जानकारी हुँदाहुँदै सिडिओ पाण्डेले छलफल डाकेर प्रतिकार्यको काम नगरेको समितिले निष्कर्ष निकालेको छ। त्यसैगरी सिडिओ र प्रहरी प्रमुख बीच नै समन्वय समेत नभएको समितिले जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले नारायणगढ मुगलिङ हुँदै नागढुङ्गासम्म सवारी चलाउन रोक लगाउने सूचना समेत जारी गरेको थियो, तर धादिङ प्रशासनले राजमार्गमा सवारी चलाउन रोक लगाएन। डेडिकेटेड फिडर र ट्रङ्क लाइन विवादमा विद्युत प्राधिकरणले लाइन काट्न थालेसँगै 11 उद्योगले किस्ताबन्दीमा बक्यौता तिर्न थालेका छन्। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले 11 उद्योगले बक्यौता तिर्न सुरु गरेको जानकारी दिनुभयो। बढी बक्यौता हुने सर्वोत्तम सिमेन्ट, रोल्पा सिमेन्ट सहितका उद्योगहरूले किस्ताबन्दीमा बक्यौता तिर्न सुरु गरेका छन्। घोषले भन्नुभएको छ, प्राधिकरणको बिलिङ मन नपरे अदालत जाने छुट छ। कानुनी प्रक्रियामा पनि नजाने, बक्यौता पनि नतिर्नेको लाइन अहिलेको अवस्थामा जडान हुँदैन। उहाँले सरकारी उद्योगबाट बक्यौता उठ्ने भएकाले लाइन कटान गरेको स्पष्ट पार्नुभयो। विद्युत प्राधिकरणले गत बिहीबार 34 उद्योगको लाइन काटिदिएको छ। प्राधिकरणले बक्यौता तिर्ने उद्योगको लाइन जडान सुरु गरेका छ। यता अन्य उद्योगीहरू भने राजनीतिक लबिङमा रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिजो भेटेर ज्ञापन पत्र बुझाउँदै कुलमान घिसिङले उद्योगहरूलाई प्रताडित गराएको भन्दै उहाँमाथि विभागीय अनुसन्धान गरी कारबाहीको माग गरेका छन्। साथै उनीहरूले आफूहरूलाई प्रमाण नदिएको भन्दै प्रमाण दिएको खण्डमा एकै किस्तामा पैसा तिरिदिने बताएका छन्। नेपाली सेना र नेपाल प्रहरीले गरेको चेक जाँचपछि एयर इन्डियाको जहाजमा हिजो बम आएको भन्दै आएको सूचना गलत भएको पुष्टि भएको छ। उपत्यका प्रहरी कार्यालय रानी पोखरीकी प्रमुख एआइजी किरण बज्राचार्यले भन्नुभयो, विमानमा कुनै पनि शङ्कास्पद वस्तु भेटिएन। उहाँले भन्नुभयो, त्यसपछि जहाजले नियमित उडान गरेको छ। सोमबार अपराह्न 2:41 बजे अवतरण गरेको विमान फर्किने तयारीमा रहेका बेला बम रहेको भन्दै सूचना आएपछि प्रहरी र सेनाले जाँच थालेको थियो। 6 दिन अगाडि पनि दिल्लीबाट काठमाडौँ आएको भारतीय वायुसेवा कम्पनी विस्तार एयरवेजको जहाजमा बम राखिएको भन्दै हल्ला फैलिएको थियो, तर जाँच गर्दा त्यस्तो कुनै शङ्कास्पद वस्तु भेटिएन। पछिल्लो समय भारतीय वायुसेवा कम्पनीका विमानमा बम रहेको भन्दै पटक पटक गलत सूचना प्रवाह भइरहेको छ। यसले भारतको विमान सेवामै तनावको स्थिति सिर्जना गरेको छ। आन्तरिक र अन्तर्राष्ट्रिय दुवैमा उडानमा यस्तो थ्रेट आइरहेको भारतका सञ्चार माध्यमले उल्लेख गरेका छन्। अघिल्लो साताको शनिबार मात्र भारतमा एकै दिन 30 वटा धम्कीका सूचना बाहिर आएका थिए। यसरी बम राखेको भन्दै गलत सूचना राख्नुको कारण पत्ता लागेको छैन। यद्यपि कतिपय सञ्चार माध्यमले यस्ता धम्कीलाई खालिस्तानी अभियानसँग जोडेका छन्। काठमाडौँ महानगरपालिका 14 मा सञ्चालित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाका नयाँ पुराना गरी 24 सञ्चालक तथा व्यवस्थापक विरुद्ध प्रहरीमा जारी परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत अनुसन्धानमा तानिन सक्ने मुद्दा जिल्ला प्रहरी कार्यालय काठमाडौँमा दर्ता भएको छ।
स्वर्णलक्ष्मी सहकारीका विरुद्ध पीडितहरूले हालसम्म 1,11,18,58,363 रुपियाँ बिगो दाबी गरेका छन्। काठमाडौँ महानगरपालिकाले बनाएको छानबिन प्रतिवेदनमा 2,65,95,59,58 रुपियाँ कुल बिगो ठहर भएको थियो। जीवी राईको गोर्खा मिडिया प्रणालीमा पनि यस सहकारीबाट नियम विपरीत करोडौँ ऋण प्रवाह भएको थियो। रवि गोर्खा मिडियाको प्रबन्ध निर्देशक भएकाले पनि उहाँ पनि अनुसन्धानमा तान्ने प्रहरी स्रोतको भनाइ छ। गोर्खा मिडिया नेटवर्कमा प्रवाहित रकमको विवरण बुझ्न प्रहरीको एक टोली पोखरा पुगेको स्रोतले जानकारी दिएको छ। पोखरामा रहेका जीवी राईका अन्य सहकारीहरूसँग अन्तर सम्बन्ध भएकाले प्रहरी टोली त्यता पठाइएको हो। जाहेरीमा प्रतिवादी बनाइएका 24 जनालाई पक्राउ गर्नका निम्ति प्रहरीले गत शुक्रबार मात्रै जिल्ला अदालतमा पक्राउ अनुमतिका निम्ति प्रक्रिया सुरु गरेको छ। पक्राउ पर्ची आएपछि सोधपुछ र थप अनुसन्धान हुन्छ। परिसरका एक अनुसन्धान अधिकृतको भनाइ छ, सञ्चालक र व्यवस्थापकबाट प्राप्त हुने सूचना एवं गोर्खा मिडिया नेटवर्कमा प्रभावित रकमबारे पोखरा गएको टोलीले ल्याउने निष्कर्षपछि मात्रै थप कुरा बन्न सकिन्छ। 2080 फागुनमा नै उक्त सहकारीबाट नियम विपरीत रकम प्रवाह गरिँदा आफूहरूको बचत इनामिना भएको भन्दै 645 बचतकर्ताले प्रहरी वृत्त कालीमाटीमा जाहेरी दिन खोजेका थिए। त्यही समयमा लामिछाने दोस्रो पटक गृहमन्त्रीका रूपमा बहाल रहनु भएको थियो। बहालवाला गृहमन्त्री समेत घुमाउरो रूपमा जोडिन सक्ने भएकाले प्रहरीले उक्त जाहेरी लिन नमानेको बताइएको छ। त्यही बेला काठमाडौँ प्रहरी प्रमुख एसएसपी भूपेन्द्र खत्री र उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सोमेन्द्र सिंह राठौर जिम्मेवारीबाट हटाइनु भएको थियो। त्यसपछि पनि जाहेरी दर्ता गर्ने र नगर्ने विषयमा छलफल चले। अनुसन्धानमा संलग्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एक अधिकृतको भनाइ छ, त्यसै क्रममा सहकारी अनियमितता सम्बन्धी अध्ययन गर्न संसदीय समिति नै गठन भएकाले उक्त समितिको प्रतिवेदन आएपछि दर्ता गरौँ भन्दा ढिला भएको ती अधिकृतको भनाइ छ। यता सहारा चितवन बहुद्देश्य सहकारी संस्थाको 37 करोड 65 लाख भन्दा बढी रकम इनामिनाको अभियोग सहित असोज 9 गतेदेखि जिल्ला अदालत चितवनमा मुद्दा चलिरहेको छ। जीवी राई सहित 17 जना विरुद्ध किटानी जाहेरीमा दर्ता भएको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि तानिने सम्भावना छ। गोर्खा मिडिया सहित 5 कम्पनीमा सहकारीबाट रकम गएको उक्त संस्थाको वित्तीय अभिलेखमा उल्लेख गरिएको छ। तर सहकारीको विवरण र गएको रकमको अभिलेख नमिलेपछि सञ्चालक पदाधिकारी समेतमाथि थप अनुसन्धान भइरहेको छ। सो समयमा गोर्खा मिडियामा लामिछाने पदाधिकारी भएका कारण उहाँलाई पनि अनुसन्धानमा तान्न लागि ती संस्थामा आबद्ध माथिल्लो तहका व्यक्तिमाथि सम्पत्ति शुद्धिकरण सहितको अनुसन्धान थालिएको चितवन प्रहरीले बताएको छ। जिल्ला अदालतमा दायर अभियोग पत्रका अनुसार गोर्खा मिडिया प्रणालीमा 10 करोड 80 लाख 18,151 रुपियाँ 6 पैसा गएको सहकारीको अभिलेखमा उल्लेख भए पनि गोर्खा मिडियाको खातामा 3 करोड 50 लाख रुपियाँ मात्रै गएको भेटिएको छ। बाँकी 7 करोड 30 लाख भन्दा बढी रकम कहाँ गयो भनेर प्रहरीले खोजी गरिरहेको छ। त्यसै गरी अर्को कम्पनी नेचर हब्स इन्टरनेसनल प्रणालीमा 9 करोड 73 लाख 81,897 रुपियाँ 4 पैसा गएको वित्तीय अभिलेख सहकारीसँग रहेको छ। तर नेचर हब्सको बैंक खातामा 96 लाख रुपियाँ मात्र गएको प्रहरीको अनुसन्धानबाट भेटिएको छ। बाँकी रहेको 8 करोड 77 लाख रुपियाँ रकम कहाँ गयो खुलेको छैन। भारतीय जहाजमा बम राखिएको छ भनेर गलत सूचना दिने व्यक्तिलाई कानुनी दायरामा ल्याउनका लागि नागरिक उड्डयन प्राधिकरणले कूटनीतिक तहबाट भारतीय सरकारलाई पत्रचार गरेको छ। यसअघि पहिलोपटक भारतीय जहाज विस्तारमा बम राखिएको गलत सूचना आए लगतै प्राधिकरणले कूटनीतिक तहबाट भारतीय सरकारलाई पत्रचार गरिसकेको प्राधिकरणका सूचना अधिकारी समेत रहनुभएका उपप्रबन्धक ज्ञानेन्द्र बुलले जानकारी दिनुभयो। केही दिन अघि विस्ताराको जहाजमा बम राखिएको छ भनेर हल्ला फैलाइयो। पछि सुरक्षा निकायको टोलीले खोजी गर्दा भेटिएन। त्यसपछि प्राधिकरणले भारतीय सरकारलाई कूटनीतिक तह बाट गलत सूचना फैलाउनेलाई कारबाही गर्न भन्दै पत्रचार गरिसकेको छ। अहिले फेरि एयर इन्डियाकै जहाजमा बम राखिएको भनेर गलत सूचना आयो। फेरि पनि सुरक्षा निकायको टोलीले खोजी गर्दा भेटिएन। अहिले विमान र विमानस्थल सामान्य अवस्थामा आइसकेको छ, उहाँले हिजो अबेर भन्नुभएको छ। उपप्रबन्धक भुलले नेपालको तर्फबाट केही नभएको तर भारतीय सुरक्षाको पाटो भएकाले यो गलत हल्ला किन फैलिरहेको छ भनेर भारतीय सरकारले अनुसन्धान गर्नुपर्ने आवश्यकता खड्किएको छ। उहाँले गलत सूचना फैलाउने गिरोह नै सक्रिय रहेको बताउनुभयो। भारतमा एउटा गिरोह गलत सूचना फैलाएर आतंकित बनाइरहेको छ। उनीहरूलाई पत्ता लगाएर सख्त कारबाही गरेपछि मात्रै हुन्छ। गलत सूचना दिने गिरोहलाई कारबाही गर्नुपर्छ भनेर फेरि पनि हामी कूटनीतिक पहलबाट पत्रचार गर्छौं। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग प्रहरीले लामो बयान लिएको छ। सरकारी वकिलको कार्यालयमा हिजो बिहान 11:30 बजेदेखि बयान सुरु भएकोमा अबेरसम्म जारी रह्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको आरोप छ। उहाँमाथि प्रहरीले सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी आरोपमा अनुसन्धान गरिरहेको छ।
नेकपा एमाले मिनबहादुर गुरुङबाट लिएको जग्गादान भ्रष्टाचार हुने कि नहुने भन्दै सांसदहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईसँग प्रश्न गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सत्तारूढ नेपाली कांग्रेस र प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सांसदहरूले अभियुक्त व्यवसायीबाट प्रधानमन्त्रीको पार्टीले जग्गा दान लिनु भ्रष्टाचार हो कि होइन भन्दै प्रश्न गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमाथि छलफल भइरहेको बैठकमा माओवादी सांसद दुर्गा राईले प्रधानमन्त्रीको पार्टी कार्यालयका लागि 10 रोपनी 14 आना जग्गा दान लिनु भ्रष्टाचार भएको भन्दै भ्रष्टाचार गर्दिन भन्ने सत्तारूढ दलले नै जग्गा किन लिएको भन्दै प्रश्न गर्नुभयो। त्यस्तै नेपाली कांग्रेसकी सांसद सरिता प्रसाईले पनि एमाले पार्टी कार्यालयका लागि जग्गा गिफ्ट लिने र दिने दुवैलाई भ्रष्टाचारमा कारबाही हुनुपर्ने माग राख्नुभयो। प्रधानमन्त्री मन्त्री सांसदहरूले ड्याम गिफ्ट लिन थाले मुलुक के हुन्छ? गिफ्ट लिनेलाई मात्र होइन गिफ्ट दिनेलाई पनि भ्रष्टाचारमा कारबाही हुनुपर्छ उहाँले भन्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्रीले नै हरेक हप्ता एकपटक सरकार फेरिँदैन भन्नुपर्ने अवस्था रहेको टिप्पणी गर्नुभएको छ। राष्ट्र बैंक कर्मचारीको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै सरकार फेरिने डरले राजनीतिक दलहरूले अर्को चुनावसम्म पनि सोच्न नसकेको बताउनुभयो। राजनीतिक कर्मीहरू अर्को चुनावको बारेमा सोच्छ, त्यसैले हामीले 2084 भनिरहेका छौँ, तर राजनेताहरू अर्को जेनेरेसनको बारेमा सोच्छन्। हामी कहाँ त अर्को चुनावको बारेमा सोच्ने पनि सुविधा छैन। प्रधानमन्त्रीले नै हप्तामा एकपटक सरकार फेरिन्न भनेर बताइराख्नुपर्ने अवस्था छ। त्यसैले अर्को चुनाव होइन, अर्को सरकार कहिले बन्ला भन्ने डर र भ्रमका बीचमा सरकारहरू बनिरहेका छन्। यसरी नै चल्दै पनि आयो, त्यसैले हामीले चुनावसम्म पनि सोच्न सकिरहेका छैनौँ भने अर्को जेनेरेसनको बारेमा त कसरी सोचौला? उहाँले राजनीति गर्नेहरू कहिलेकाहीँ दबाव र प्रभावमा निर्णय गर्ने गरेको बताउनु भएको छ। त्यस्तै महामन्त्री थापाले सहकारी ठगीमा नाम जोडिएका कांग्रेस उपसभापति धनराज गुरुङ र एमालेका ऋषिकेश पोखरेलमाथि पनि अनुसन्धान गर्न सरकारलाई आग्रह गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नयाँ पुरानो जो भए पनि छानबिन समितिले सिफारिस गरेका व्यक्तिहरूमाथि अनुसन्धान हुनुपर्ने बताउनुभयो। जुन पार्टीको भए पनि नाम जोडिएपछि अनुसन्धान गर्नुहोस्। अनुसन्धान गर्ने मात्र होइन, गल्ती गरेको भए दण्ड पनि हुन्छ। यो देशमा जुनसुकै मानिस कांग्रेस एमाले रासपा राप्रपा होस्, 5 पटक प्रधानमन्त्री भएको मान्छे होस् कि अहिले भएको प्रधानमन्त्री होस् वा भोलि प्रधानमन्त्री हुने मान्छे जोसुकै होस्, कानुनभन्दा माथि कोही छैन भन्ने कुरा सरकारले स्थापित गर्नुपर्छ। उहाँले प्रधानमन्त्री र मन्त्रीहरूलाई बोल्ने भन्दा पनि काम गरेर देखाउन आग्रह गर्नुभयो। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले हरेक मतदाताको राजनीतिक आबद्धता विवरण सङ्कलन गर्ने तयारी गरेको छ। राजनीतिक शक्ति सन्तुलन पत्ता लगाउन हरेक घरको मतदाता विवरण र तिनको राजनीतिक आबद्धता सङ्कलन गर्ने तयारी गरेको हो। आगामी चुनाव 2084 निर्णायक राष्ट्रिय शक्ति बन्ने लक्ष्य अन्तर्गत नै एमाले हरेक मतदाताको राजनीतिक आबद्धता विवरण तयार पार्न लागेको हो। तर यो विवरण गोप्य राख्ने एमाले नेताहरूले बताएका छन्। उपचुनाव हुने क्षेत्रहरूमा यो अभियान सुरु भइसकेको छ। कुन घरमा कति मतदाता छन् र उसको राजनीतिक आबद्धता के हो भनेर पत्ता लगाइरहेका छौँ, एमाले पोलिट ब्युरो सदस्य विशाल भट्टराईले भन्नुभयो। उहाँका अनुसार आगामी मङ्सिरमा उपचुनाव हुने क्षेत्रमा यो अभियान चलिरहेको छ। उपचुनाव हुने भएका क्षेत्रमा पनि आगामी फागुन र चैतमा यो अभियान चल्ने भट्टराईले बताउनुभयो। एमाले संगठन विभागको योजना अनुरूप हरेक वडामा राजनीतिक पक्ष दर्ता विवरण सङ्कलन अभियान चल्न लागेको हो। महासचिव शङ्कर पोखरेल सहितको उपस्थितिमै भएको संगठन विभागको बैठकले यस्तो अभियान सञ्चालन गर्ने निर्णय गरेको संगठन विभाग सदस्य समेत रहनुभएका भट्टराईले भन्नुभयो। वडामा चलाउन लागि यो अभियानको समन्वयन भने प्रदेश कमिटीले गरिरहेका छन्, जस अन्तर्गत गत 10 असोजमा बसेको बैठकमा कोशी प्रदेशले अन्तर्पार्टी निर्देशिका नै जारी गरिसकेको छ। आर्थिक वर्षको अन्तिम 2 महिनामा शक्ति सन्तुलन तथा जनमतको स्थिति तथ्याङ्कमा वडापालिका प्रदेश सङ्घ केलाउने महिना बनाउने र गोपनीयता कायम गरी सम्बन्धित तहका अध्यक्षहरूले प्रदेश कमिटीमा आर्थिक वर्षको अन्तिम महिनामा प्रतिवेदन बुझाउने अन्तर्पार्टी निर्देशनमा भनिएको छ। पार्टी केन्द्रको निर्देशन बमोजिम जारी अन्तर्पार्टी निर्देशनमा मतदाताको राजनीतिक पक्ष दर्ता विवरण सङ्कलनको नमुना फारम समेत पठाइएको छ। उक्त फारममा हरेक वडाको जम्मा मतदाता सङ्ख्यासहित एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्र, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य पार्टीमा आबद्ध मतदाता विवरण भर्न भनिएको छ। मिसन 84 को लक्ष्य पूरा गर्नका लागि यही मङ्सिर मसान्तभित्रमा सबै टोल अधिवेशनहरू समेत सम्पन्न गर्ने र घर घरसम्मको कार्य विभाजन गरी हरेक घर परिवारको मतदाता सङ्ख्या मतको एकिन गरी चालु आर्थिक वर्षको अन्तिम अर्थात् असार मसान्तसम्म शक्ति सन्तुलनको एकिन सर्वेक्षण तथ्याङ्कमा निम्न अनुसारको फर्म्याटमा पठाउन निर्देशन गरिएको छ। अन्तर्पार्टी निर्देशनमा भनिएको छ। यो अभियानको उद्देश्य पार्टीको कमजोरी पत्ता लगाउनु रहेको भट्टराईको भनाइ छ। हाम्रो अवस्था कहाँ कमजोर छ र कसरी सुधार्ने भन्ने प्रयासनका निम्ति मात्रै हामीले यो विवरण लिन लागेका हौँ, उहाँले भन्नुभएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीले वर्षेनी 5 लाख जनालाई रोजगारीको अवसर सिर्जना गर्न नसकेसम्म वैदेशिक रोजगारी बाध्यता बन्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा गैर आवासीय नेपाली सङ्घ एनआरएनको कार्यक्रममा बोल्दै उहाँले वर्षेनी श्रम बजारमा आउने 5 लाख जना मध्ये 1 लाखले मात्र स्वदेशमा रोजगारी पाउने बताउनु भयो। सत्य कुरा के हो भने यो मुलुकमा हरेक वर्ष 5 लाख मानिस श्रम बजारमा आउँछन्। 1 लाख मानिसले यो मुलुकको श्रम बजारमा रोजगारी पाउँछन्। 4 लाख मानिस बेरोजगार छन्। तिनलाई व्यवस्थित नगरेसम्म वैदेशिक रोजगारीको बाध्यता परनिर्भरता हामी अहिले घटाउन सक्दैनौँ उहाँले भन्नुभयो। मुलुकभित्रै रोजगारीको अवसर सिर्जना गर्न राजनीतिक परिस्थिति अनुकूल हुँदै जानुपर्ने मन्त्री भण्डारीको भनाइ थियो। मन्त्री भण्डारीले वर्तमान सरकार बनाउनका लागि मात्रै नभई काम गर्नका लागि बनेको भन्दै असफल हुने छुट नभएको धारणा व्यक्त गर्नुभयो। महोत्तरीमा अनुहार जलेको अवस्थामा एक महिलाको शव फेला परेको छ। पिपरा गाउँपालिका 7 दनौली चौरीमा स्थानीय अशोक ठाकुरको आँप बगैँचामा अन्दाजी 25 देखि 30 वर्षकी महिलाको शव फेला परेको हो। जिल्ला प्रहरी महोत्तरीका प्रवक्ता डीएसपी सन्तुलाल जयसवालका अनुसार अहिलेसम्म मृतकको पहिचान भएको छैन। बिहान 8:30 बजे शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। महिलाले हल्का पहेँलो कुर्ता लगाएकी थिइन्। अनुहारमाथि सल राखेर जलाइएको छ। अनुहारको केही भाग जलेको डीएसपी जयसवालले बताउनुभयो। उहाँका अनुसार घटनास्थलको प्रकृतिले महिलाको हत्या भएको देखिन्छ। महोत्तरीका प्रहरी प्रमुख एसपी नकुल पोखरेलको टोली, प्रदेश प्रहरी कार्यालयबाट तालिम प्राप्त कुकुरको टोली, प्रादेशिक अस्पताल जलेश्वरबाट चिकित्सक समेत बोलाएर प्रहरीले 5 घण्टाभन्दा बढी घटनास्थलको अनुसन्धान गरेको छ। घटनास्थलको मुचुल्का गरी सब पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको र घटनाको विषयमा थप अनुसन्धान गरिरहेको डीएसपी जयसवालले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राईले भ्रष्टाचार नियन्त्रण गर्न अख्तियार एक्लैले केही गर्न नसक्ने भएकाले सबैको सहयोग अनिवार्य हुने बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 लाई संशोधन गर्न बनेको विधेयकमाथि राज्य व्यवस्था समितिको बैठकमा भएको छलफलमा भाग लिँदै प्रमुख आयुक्त राईले अलि जटिल कामहरू र सहजै हुने विकासका काममा सोही अनुसारको प्रावधान राख्नुपर्ने बताउनु भयो। साथै उहाँले विकसित राष्ट्रमा विकासका नाममा बनेका गाइडलाइन नेपालको हकमा कार्यान्वयन गर्न जटिल हुने बताउनु भयो। अलि जटिल पुल, सुरुङ वा ट्र्याकमा अन्तर्राष्ट्रिय कन्सल्टेन्ट चाहिन्छ। प्रमुख आयुक्त राईले भन्नुभयो त्यसमा मात्र 90 को इभ्यालुएसन राख्नुपर्छ। साथै उहाँले भ्रष्टाचार नियन्त्रण गर्न अख्तियारको एक्लो प्रयासले सम्भव नभएको बताउनुभयो। अख्तियार एक्लैले भ्रष्टाचार कन्ट्रोल गर्न सक्दैन, यसमा सबैको सहयोग चाहिन्छ, प्रमुख राईको भनाइ थियो। नेपाली कांग्रेसका लुम्बिनी प्रदेश सभापतिले संघीयताको मर्म र भावना अनुसार नबन्ने हो भने संघीयता खारेज गरेर जानुको विकल्प नभएको बताउनु भएको छ। सबै दलका संरचना प्रदेशको बन्ने तर सबै अधिकार केन्द्रबाट परिचालन गरेपछि प्रदेशको संरचना कमजोर भएको बताउँदै यो अवस्थामा राखेर संघीयता बलियो हुनै नसक्ने बताउनु भयो। नेपाल प्रेस युनियन रूपन्देहीले सोमबार बुटोलमा आयोजना गरेको पत्रकार सम्मेलनमा पुनले संघीयता कार्यान्वयनमा राजनीतिक नेतृत्व इमान्दार नहुँदा संघीयताको औचित्यमाथि प्रश्न उठ्न थालेको बताउनु भयो। सभापति पुनले राजनीतिक नेतृत्व कर्मचारी प्रशासनमा रहेको केन्द्रीकृत मानसिकताका कारण जनताले संघीयताको अनुभूति गर्न नपाएको धारणा व्यक्त गर्नुभयो। जनताको लामो सङ्घर्ष र बलिदानबाट संघीय लोकतान्त्रिक गणतन्त्र आएको स्मरण गर्दै सभापति पुनले भन्नुभयो कि संघीयताको मर्म र भावना अनुसार चल्नुपर्छ, संघीयता आवश्यक छैन भने खारेज गरिदिए हुन्छ। साथै उहाँले प्रदेश सरकारका मन्त्री छनौट पनि केन्द्रबाट गर्ने हो भने संघीयताको कुनै अर्थ नहुने बताउनुभयो। प्रदेशलाई दिनुपर्ने अधिकार नदिँदा सरकारले काम गर्न नसकेको भन्दै उहाँले प्रदेशलाई अधिकार सम्पन्न गराउनुको सट्टा अंकुश लगाउने काम भएको बताउनुभयो। स्थानीय तहका जनता तथा कार्यकर्ताको भावना र समस्या बुझ्न आफूले सभापतिसँग पालिका संवाद कार्यक्रम लिएर स्थानीय स्तरमा पुगेको भन्दै उहाँले त्यस क्रममा जनस्तरबाट पनि संघीयताको अनुभूति गर्न नपाएको गुनासो गरेको उहाँले बताउनुभयो। नेपाली कांग्रेस मात्रै नभएर सबै पार्टीका केन्द्रीय नेतृत्वमा रहेका नेता तथा कर्मचारी संयन्त्रले संघलाई नै बलियो बनाउने तर्फ लागेको भन्दै उहाँले राजनीतिक नेतृत्वले केन्द्रीकृत मानसिकता त्यागेर जनताको आवश्यकता र मागहरू सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो। देश सङ्कटमा परेका बेला कांग्रेस एमाले एक ठाउँमा उभिएको स्मरण गर्दै उहाँले अहिले पनि मुलुक सङ्कटमा परेकाले दुई दल मिलेर अन्य दललाई समेत मिलाएर अगाडि बढेको उल्लेख गर्नुभयो। सांसदहरूले सरकारले भ्रष्टाचार नियन्त्रणमा ध्यान दिनुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसदहरूले सरकारले भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गराउन नसकेको बताएका हुन्। उनीहरूले सरकारले भ्रष्टाचारीको संरक्षण गरेको आरोप लगाएका छन्। यस्तै सरकार एकलौटी ढङ्गले चलेको पनि उनीहरूको भनाइ थियो। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारले भ्रष्टाचारका फाइलहरू अगाडि नबढाएको बताउनुभयो। उहाँले सरकारले प्रतिपक्षलाई फरक नजरले हेर्ने गरेको भन्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउनु भएको थियो।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बुद्धिमान तामाङले सरकार एकपक्षीय ढङ्गले अगाडि बढिरहेको बताउनुभयो। उहाँले कसैलाई कारबाही गरेर कसैलाई कारबाही नगर्ने गरेको भन्दै यसमा जनताको आपत्ति रहेको बताउनुभयो। त्यस्तै जनता समाजवादी पार्टी नेपालका सांसद प्रकाश अधिकारीले सुशासन कायम गर्न भ्रष्टाचार निरुत्साहित गराउने गरी ऐन बनाउनु पर्ने बताउनुभयो। उहाँले भ्रष्टाचार शून्य हुने गरी ऐन नबनाएसम्म देशको विकास नहुने बताउनुभयो। बैठकमा बोल्दै जनता समाजवादी पार्टीका अध्यक्ष तथा सांसद अशोक राईले देशमा भ्रष्टाचारको दायरा बढेको भन्दै सुशासन कमजोर भएको बताउनुभयो। स्थानीय तहमा झन भ्रष्टाचार बढेको उहाँको भनाइ थियो। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्र बढाउने भन्दा पनि जनशक्ति र कार्यक्षमता बढाउनु पर्ने बताउनुभयो। नेपाली कांग्रेसका सांसद हृदयराम थानीले गिरिबन्धु, क्यान्टोनमेन्ट, ललिता निवास, वाइटबडी, यति र ओम्नी काण्डको छानबिन कहाँ पुग्यो भनेर सरकारलाई प्रश्न गर्नुभयो। उहाँले सबै भ्रष्टाचार काण्डहरूको छानबिन गर्नुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले एमाले पार्टी कार्यालय भवन बनाउनका लागि दानको रूपमा जग्गा लिएको भन्दै त्यो भ्रष्टाचार हो कि होइन भनेर प्रश्न गर्नुभयो। कानुनविदहरूले स्वर्गीय सुभाष चन्द्र नेमुवाङको समन्वयनकारी व्यक्तित्वको चर्चा गरेका छन्। सर्वोच्च अदालतकी न्यायाधीश सपना मल्ल प्रधानले नेमुवाङलाई अहिलेको संविधानको पिताको रूपमा चित्रण गर्नुभयो। सोमबार सर्वोच्च अदालत बार एसोसिएसनले प्रकाशित गरेको स्मृतिमा सुभाष नेमुवाङ स्मृति ग्रन्थ लोकार्पण कार्यक्रममा बोल्दै उहाँले संक्रमणकालीन न्यायलाई आजको अवस्थामा पुर्याउन पनि उहाँले निर्वाह गर्नुभएको भूमिकाको खुलेर प्रशंसा गरेका छन्। कार्यक्रममा एमाले नेता भीम रावलले स्वर्गीय नेमुवाङले देशको निम्ति ठूलो योगदान गरेको चर्चा गर्नुभयो। कूटनीतिक राजनीति विवाद मिलाउने विषयमा उहाँ सिपालु भएको र त्यसले आफूसँग उहाँको मित्रता कायम हुन गएको पनि उहाँले स्मरण गराउनुभयो। त्यस्तै एमाले सांसद सुवाङ नेमाङले पनि आफ्ना पिताले सिङ्गै मुलुकको एकतामा जोड दिएको र त्यसै बाटोबाट मात्रै मुलुकलाई समृद्धितर्फ अगाडि बढाउन सकिने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा बेल्ट एन्ड रोड BRI-को फ्रेमवर्क सम्बन्धी सम्झौता हुने सम्भावना बढेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि प्राप्त करिब 26 अर्ब ऋणलाई अनुदानमा रूपान्तरण गर्न चीन सकारात्मक देखिएसँगै BRI फ्रेमवर्कमा सम्झौताको सम्भावना बढेको हो। प्रधानमन्त्री ओलीले आगामी डिसेम्बर पहिलो हप्ता चीन भ्रमण गर्ने गरी दुई मुलुकको उच्च राजनीतिक तहमा कुराकानी भइरहेको स्रोतहरूको भनाइ उद्धृत गर्दै नेपाल खबर.com-मा खबर सार्वजनिक भएको छ। प्रधानमन्त्रीको चीन भ्रमण हुन सक्यो भने त्यसै क्रममा BRI फ्रेमवर्क सम्झौतामा हस्ताक्षर हुनेछ। प्रधानमन्त्री ओलीको चीन भ्रमणको तयारीका लागि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा सम्भवतः नोभेम्बर अन्तिम साता अर्थात् मङ्सिर दोस्रो साता चीन भ्रमणमा जाने सम्भावना छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन जाने क्रममा न्युयोर्कमा चिनिया विदेश मन्त्री याङ यीसँगको भेटमा मन्त्री राणाले अनौपचारिक निमन्त्रणा प्राप्त गरेको दाबी गरिएको छ। मन्त्री राणाले यसै हप्ता भ्रमणको औपचारिक निमन्त्रणा आए आफू चीन भ्रमणमा जाने बताइसक्नु भएको छ। चीन भारत सम्बन्धमा थप सुधारको सङ्केत लगतै परराष्ट्र मन्त्री डाक्टर राणाबाट निम्तो पाए चीन भ्रमणमा जाने इच्छा प्रकट भएको हो। रुसको कजान शहरमा गत हप्ता भएको ब्रिक्स राष्ट्रहरूको शिखर सम्मेलन अघि चीन भारत बीच सीमामा हुने गस्तीलाई सन् 2020 को गलवान भिडन्तभन्दा अघि जस्तै सामान्य अवस्थामा फर्काउने समझदारी भएको थियो। स्रोतको भनाइमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि लिएको करिब 25 अर्ब 88 करोड रुपियाँ ऋणलाई अनुदानमा परिणत गर्ने विषयमा चीन सकारात्मक देखिएसँगै BRI फ्रेमवर्क सम्झौता अगाडि बढाउने सम्बन्धमा थप प्रगतिको सम्भावना देखिएको हो। असोज पहिलो हप्ताको चीन भ्रमणका क्रममा ऋणलाई अनुदानमा परिणत गर्न उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले चिनिया पक्षलाई अनुरोध पत्र समेत हस्तान्तरण गर्नुभएको थियो। चिनिया उपप्रधानमन्त्री हे लिफेङको निमन्त्रणामा उपप्रधानमन्त्री पौडेल ग्लोबल सस्टेनेबल ट्रान्सपोर्ट फोरममा भाग लिन बेजिङ पुग्नु भएको थियो। सो फोरम चीन सरकार र ग्लोबल सस्टेनेबल ट्रान्सपोर्ट इनोभेसन एन्ड नलेज सेन्टरले आयोजना गरेको थियो। चिनिया समकक्षी हेसँगको कुराकानीका क्रममा अर्थमन्त्री पौडेलले दमक औद्योगिक पार्क, मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय, हिल्सा भोरीगाउँ सडक, किमानथाका इले सडक र केरुङ काठमाडौँ रेलमार्ग निर्माण लगायतका विषयमा छलफल गर्नुभएको थियो। स्मरणीय छ, उपप्रधानमन्त्री पौडेल र चिनिया समकक्षी ए बीच छलफल भएका यी विषय BRI अन्तर्गत नेपालले प्रस्ताव गरेका परियोजना हुन्। नेपालले 29 वैशाख 2074 नै BRI-मा सहभागी हुने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरिसकेको छ। BRI-मा सामेल भएपछि त्यससँग सम्बन्धित परियोजना कसरी अगाडि बढाउने भन्ने सम्बन्धी फ्रेमवर्कमा सहमति आवश्यक हुन्छ, जुन अहिलेसम्म हुन सकेको छैन। यसअघिका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पालामा यस सम्बन्धमा छलफल निकै अगाडि बढेको थियो, तर विभिन्न आन्तरिक राजनीति र भूराजनीतिक जटिलता तथा केही विषय नटुङ्गिँदा प्रचण्ड प्रधानमन्त्री हुँदा फ्रेमवर्क सम्झौताले मूर्त रूप पाउन सकेको थिएन। खास गरी BRI सम्बन्धी परियोजनाहरू ऋणमा अगाडि बढाउन नहुने अडान नेपाली कांग्रेसले लिँदै आएको छ। कांग्रेसको उपरोक्त अडान पनि BRI-मा थप प्रगति नहुनुको एउटा कारण बन्न पुगेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि प्राप्त 23 अर्ब रुपियाँ बराबर ऋणलाई अनुदानमा परिणत गर्न नेपालले चीनलाई आग्रह गर्दै आएको छ। सो ऋणलाई अनुदानमा परिणत गर्ने सम्बन्धमा चीन सकारात्मक देखिएसँगै BRI
BRI फ्रेमवर्क अगाडि बढाउने सम्बन्धमा पनि सकारात्मक माहौल निर्माण भएको हो। त्यसो त BRI कार्यान्वयन सम्बन्धी फ्रेमवर्कमा सम्झौता हुनुको अर्थ BRI पूर्ण कार्यान्वयनमा गयो भन्ने अर्थ लाग्दैन। फ्रेमवर्क सम्बन्धी सम्झौताले BRIसँग सम्बन्धित परियोजनाहरू कुन मोडालिटीमा अगाडि बढाउने भन्ने नीतिगत मार्ग निर्देशन मात्र गर्ने हो। अर्थात् BRI फ्रेमवर्कमा हुने सम्झौता यसको कार्यान्वयनको दोस्रो खुड्किलो हो। पहिलो खुड्किलो चाहिँ 29 वैशाख 2074 भएको सम्झौता नै हो। परराष्ट्र मन्त्री डाक्टर राणाको चीन भ्रमणप्रतिको सार्वजनिक इच्छाले पनि नेपाली कांग्रेस BRI फ्रेमवर्क सम्झौताप्रति नकारात्मक छैन भन्ने संकेत दिन्छ। न्युयोर्कमा गत महिना भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग छोटो भेट भए पनि प्रधानमन्त्री भएको 4 महिना बित्न लाग्दा समेत ओलीले भारत भ्रमणको निम्ति पाउनु भएको छैन। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका गएको भए पनि यदि वंशिर तेस्रो साता ओली चीन भ्रमण जानुभयो भने यो नै उहाँको औपचारिक राजनैतिक भ्रमण हुनेछ। नेपालगञ्जकी निर्मला कुर्मीलाई न्याय माग गर्दै अधिकारकर्मी रूपी खान नेतृत्वको समूहले सत्तारूढ नेपाली कांग्रेसको सानेपा स्थित पार्टी कार्यालय अगाडि प्रदर्शन गरेको छ। खान सहितका महिलाहरूले 81 दिनदेखि माइतीघर मण्डलामा प्रदर्शन गर्दै आएका छन्, तर सुनवाई नभएको भन्दै उनीहरूले सत्तारूढ दल कांग्रेसको केन्द्रीय कार्यालय अगाडि प्रदर्शन थालेका हुन्। हिजो उनीहरूले साँझ 5 बजेसम्म धरना दिएका थिए। निर्मला कुर्मीको न्यायका लागि ध्यानकर्षण पत्र बुझाउने कार्यक्रम रहेको थियो। उहाँले भन्नुभयो, सरकारले न्याय नदिएसम्म आन्दोलन गरिरहन्छौँ। निर्मला कुर्मी बेपत्ता प्रकरणको अनुसन्धानलाई लिएर सरकारले उहाँसँग 4 पटक वार्ता र सहमति गरिसकेको छ। गृह मन्त्रालयले बनाएको छानबिन समितिले कांग्रेसबाट प्रदेशसभामा निर्वाचित सांसद बादशाह कुर्मीलाई शङ्कास्पद मान्दै थप अनुसन्धान गर्नुपर्ने भनेको छ। प्रहरीले यो मामिलामा लामो समयदेखि अनुसन्धान गरिरहेको बताए पनि अदालतमा मुद्दा पुगेको छैन। हाम्रो माग पनि प्रहरीले सरकारी वकिल र सरकारी वकिलले अदालतमा मुद्दा टुङ्गाइदियोस् भन्ने हो। खानको भनाइ छ, यही विषयमा कांग्रेस नेताहरूलाई हामी ध्यानकर्षण पत्र बुझाउँछौँ। काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको ठेक्का सम्बन्धी मुद्दा जिताइदिन्छु भनेर 1,28,00,000 रुपियाँ लिएर ठगी गरेको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा ललितपुरको भैँसेपाटीका 45 वर्षीय रविन्द्र महर्जन रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बुद्धनगरबाट सोमबार पक्राउ गरेको हो। फास्ट ट्र्याकको टेन्डरमा सहभागी हुने निर्णय उप उच्च अदालत पाटनमा विचाराधीन रहेको मुद्दा जिताइदिन्छु भन्दै उनले एक व्यक्तिसँग 1,28,00,000 रुपियाँ लिएको पाइएको प्रहरीको भनाइ छ। रकम नदिए मुद्दा हराइदिने बताएपछि ती व्यक्तिले महर्जनलाई उक्त रकम बुझाएको प्रहरीले बताएको छ। उनी विरुद्ध ठगीको कसुरमा आइतबार मात्रै पक्राउ पर्ची जारी भएको थियो। पक्राउ परेका महर्जनलाई कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा बुझाइएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले बताउनुभयो। पटका बनाउने क्रममा पोखरामा एक किशोर घाइते भएका छन्। घाइते हुनेमा पोखरा महानगरपालिका 21 फुर्से खोला रोइकर बस्ने 17 वर्षीय असीम परियार रहेका छन्। आल्मुनियमको पातामा 20 बट्टा सलाइको काँटीले पटका बनाउने क्रममा अचानक पड्किँदा उनी घाइते भएका हुन्। उनको उपचारका लागि गण्डकी मेडिकल कलेज पोखरा पठाइएको छ। त्यहाँबाट उपचारका लागि सोमबार साँझ 5:30 बजेतिर कीर्तिपुर अस्पताल काठमाडौँ रेफर गरिएको छ। गृहमन्त्री रमेश लेखकले कुनै पनि अपराधको अनुसन्धानमा काखा पाखा नगर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबार बसेको बैठकमा सांसदहरूले पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउलाई लिएर प्रश्न गरेका थिए। जवाफमा गृहमन्त्री लेखकले भ्रष्टाचार, ठगी वा अरू अपराधजन्य घटनामा सबै आरोपितमाथि अनुसन्धान हुने बताउनुभयो। कुनै काखा पाखा हुन्न, सत्तापक्ष प्रतिपक्ष हेरिन्न। उहाँले भन्नुभयो, मुख हेरिन्न, तथ्य हेरेर गरिन्छ। गृहमन्त्री लेखकले अगाडि भन्नुभयो, प्रमाणले जता जता लान्छ, अनुसन्धान त्यता त्यता जान्छ। सरकारले कानुन विपरीत कसैलाई प्रतिशोध शान्ति, दुःख तथा हैरानी दिने काम नगरेको उहाँको भनाइ थियो। गृहमन्त्री लेखकले भन्नुभयो, अनुसन्धान निष्पक्ष र स्वतन्त्र हुन्छ। अदालतबाट अनुमति लिनुपर्ने ठाउँमा न्यायालयबाट अनुमति लिइन्छ। सरकार कानुनभन्दा बाहिर नजाने भन्दै उहाँले सरकारमाथि विश्वास गर्न समेत आग्रह गर्नुभयो। कैलालीको टिकापुर विमानस्थलमा पुनः परीक्षण उडान गरिएको छ। सोमबार नेपाल वायुसेवा निगम र तारा एयरलाइन्सको जहाजले टिकापुर विमानस्थलमा परीक्षण उडान गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नियमित उडान गर्ने लक्ष्यसहित परीक्षण उडान गरेको हो। परीक्षण उडानमा नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र बुल, क्याप्टेन महेश विष्ट, उज्जवल सिलवाल, इन्जिनियरहरू सम्राट प्रधान लगायत प्राविधिक टोली सहभागी रहनु भएको थियो। 2041 सालदेखि 1 दशकसम्म हवाई सेवा सञ्चालन गरिएको थियो भने त्यसपछि बन्द अवस्थामा थियो। सोमबारको परीक्षण उडानले टिकापुर विमानस्थलबाट नियमित उडान हुने विश्वास गरिएको छ। यस क्षेत्रका प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिहरूले टिकापुर विमानस्थलबाट नियमित उडान हुनुपर्ने माग सङ्घीय सरकारसँग राखेका छन्। चितवनमा तिहारलाई लक्षित गरी सयपत्री र मखमली मालाको मूल्य 100 रुपियाँ निर्धारण गरिएको छ। भरतपुरमा तिहारलाई आवश्यक पर्ने सयपत्री तथा मखमली फूल पर्याप्त उत्पादन भएसँगै फ्लोरिकल्चर एसोसिएसन चितवनले मालाको मूल्य निर्धारण गरिएको जनाएको छ। चितवनमा यस वर्ष 40 बिघा क्षेत्रफलमा करिब 3 लाख गोटा सयपत्री माला हुने फूल खेती भएको तथ्याङ्क एसोसिएसनले सार्वजनिक गरेको छ। एसोसिएसनले निर्धारण गरेको मूल्यभन्दा बढीमा बिक्री नगर्न फूल खेती गर्ने किसान, कृषक, विक्रेतालाई आग्रह गरेको छ। सयपत्री फूल प्रति किलो
किलो 400 देखि 450 रुपियाँ कायम गरिएको कृषकहरूले बताएका छन्। यस्तै भरतपुर महानगरपालिकाले स्थानीय उत्पादनलाई प्रयोग गर्न भरतपुरवासीलाई अनुरोध गरेको छ। जिल्ला फुलमा आत्मनिर्भर भइसकेको अवस्थामा कृषकलाई प्रोत्साहन गर्न महानगरले आग्रह गरेको छ। साफ महिला च्याम्पियनसिपमा घाइते तथा बिरामी पर्ने खेलाडीको निःशुल्क उपचार गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले साफ महिला च्याम्पियनसिप फाइनलको तयारीमा रहेको नेपाली महिला राष्ट्रिय फुटबल टोलीलाई जितका लागि शुभकामना दिँदै मन्त्रालयले यस्तो निर्णय गरेको जानकारी गराएको हो। खेलाडीको क्लोज क्याम्प स्थल पुगेर उहाँले आइतबारको सेमिफाइनल खेलमा रोमाञ्चक र उत्कृष्ट प्रदर्शन गरेको भन्दै खेलाडीलाई धन्यवाद पनि दिनुभयो। मन्त्री पौडेलले भन्नुभयो, एन्फा पदाधिकारी र खेलाडी सामु खेलका क्रममा कोही खेलाडी वा अफिसियल घाइते भएमा निःशुल्क उपचारको व्यवस्था मन्त्रालयका तर्फबाट गर्ने निर्णय भएको बताउनुभयो। तपाईहरू उच्च मनोबलका साथ खेल प्रदर्शन गर्नुहोस्। स्वास्थ्य समस्या परेमा हामी साथमा छौँ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सरकारले गैर आवासीय नेपालीलाई खेलकुद सद्भावना दूत बनाउने तयारी गरिरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा गैर आवासीय नेपाली सङ्घ एनआरएनको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले निकट भविष्यमै खेलकुद सद्भावना दूत गैर आवासीय नेपालीलाई बनाउनका लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने कोसिस गरिरहेको बताउनु भएको छ। उहाँले नेपालको खेलकुद क्षेत्रको विकासका लागि लगानी गर्न गैर आवासीय नेपालीहरूसँग आह्वान गर्नुभयो। उहाँले अन्तर्राष्ट्रिय स्तरको फुटबल रङ्गशाला बनाउन जग्गाको खोजी भइरहेको तर नपाएको गुनासो गर्नुभयो। नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर बमबहादुर मिश्रले चालु आर्थिक वर्षमा 12% कर्जा वृद्धि हुने अवस्था नदेखिएको बताउनु भएको छ। सोमबार काठमाडौँमा नेपाल राष्ट्र ब्याङ्कले आयोजना गरेको दशैं तिहार छठ लगायत पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै सो कुरा बताउनु भएको हो। उहाँले अहिले ब्याङ्क तथा वित्तीय संस्थाको पहिलो त्रैमासिकको तथ्याङ्क अनुसार मौद्रिक नीतिमा उल्लेख भएअनुसार कर्जा वृद्धि हुने अवस्था नदेखिएको बताउनु भयो। उहाँले पछिल्लो समय ब्याङ्कहरूको एनपिए वृद्धि हुँदै जानु गम्भीर विषय भएको उल्लेख गर्नुभयो। उहाँले व्यवसायीहरूको मनोबल कमजोर हुँदा लगानी हुन नसकेको बताउनु भयो। उहाँले 11.5 र 12% अर्थात् 554 अर्बको कर्जा प्रवाह गर्ने मौद्रिक नीतिमा उल्लेख भए पनि पहिलो त्रैमासिकको परिणाम हेर्दा 12% कर्जा विस्तार हुन सक्ने नदेखिएको जानकारी दिनुभयो। उहाँले सरकारले बजेटमा परिकल्पना गरेको 6% को आर्थिक वृद्धि हुन 654 अर्बको कर्जा प्रवाह हुनुपर्ने बताउनु भयो। अनमोल केसी, केदार घिमिरे, माग्ने बुढा, आँचल शर्मा, जसिता गुरुङ लगायतका कलाकारले सोमबारदेखि फिल्म जेरी अन टपको छायाङ्कन थालेका छन्। ललितपुरको बङ्गालमुखी मन्दिरमा पूजाआजा गर्दै सो रोमान्टिक फिल्मको छायाङ्कन थालिएको हो। यसअघि कास्ट एन्ड क्र्यूले मन्दिरमा पूजाआजा गर्दै प्रोजेक्ट सफलताको कामना गरेका थिए। हलमा छक्का-पञ्जा 5 चलिरहँदा माग्ने बुढा पनि नयाँ फिल्मको तयारीमा जुटेका छन्। उनले अनमोलको पछिल्लो फिल्मको प्रशंसा गर्दै सहकार्य गर्न पाउँदा खुसी लागेको बताएका छन्। फर्की हेर्दा मलाई कता कता पर्दामा म पनि भएको जस्तो हुन्थ्यो, केदारले उक्त अवसरमा भनेका छन्। अनमोलले पनि माग्ने बुढासँग सहकार्य गर्न पाउँदा प्रसन्नता व्यक्त गरे। माग्ने बुढाको ऊर्जाबाट आफू प्रभावित भएको उनको भनाइ थियो। केदार दाइसँग पहिले पनि मेरो भेट त भइरहेको थियो कार्यक्रममा। यसपटक जेरीको दौरानमा मैले अझ धेरै कुरा सेयर गर्ने मौका पाएँ। अनमोलको भनाइ छ, उहाँ यो उमेरमा पनि बिहानै उठेर जसरी स्क्रिप्टमा लाग्नुहुन्छ उहाँको इनर्जीबाट प्रभावित छु। सोमबार शेयर बजारका सबै सूचक बढेका छन्। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 27.41 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2645 मा कायम भएको छ। नेप्सेका अलावा सेन्सेटिभ सूचक 0.68% बढेको छ। सबै सेक्टरका सूचक बढेका छन्। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 4 अर्ब 73 करोडको कारोबार भएकोमा हिजो 5 अर्ब 34 करोडको कारोबार भयो। 213 कम्पनीको मूल्य बढ्दा 28 को घट्यो भने 2 को स्थिर रह्यो। जानकी फाइनान्स दोलती पावरको मूल्य 10% बढ्यो। रिभर फल्स पावरको 9.54, मेन्च्याम हाइड्रो पावरको 9.13, माया खोला हाइड्रो पावरको 6.99, प्रोग्रेसिभ फाइनान्सको 6.62 तथा बेस्ट फाइनान्सको मूल्य 6.57% बढ्यो। पाँचथर पावरको मूल्य 6.02% घट्यो। कालिन्चोक दर्शनको 4.35, समृद्धि फाइनान्सको 3.96, बिन नेपाल लघुवित्तको 2.89, एसबीआई ब्याङ्कको 2.63% मूल्य घट्यो। कारोबार रकमका आधारमा नेपाल फाइनान्स, समृद्धि फाइनान्स, लाइफ इन्सुरेन्स कर्पोरेसन, जानकी फाइनान्स, पिपल्स हाइड्रो पावर क्रमशः अगाडि रहे। साफ वुमेन्स च्याम्पियनसिप अन्तर्गत भोलि दशरथ रङ्गशालामा हुने नेपाल र बङ्गलादेश बीचको फाइनलका लागि टिकट बिक्री रोकिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले सोमबार सूचना जारी गर्दै अर्को सूचना जारी नभएसम्मका लागि टिकट बिक्री रोकिएको स्पष्ट पारेको छ। कार्तिक 11 गते आइतबार दशरथ रङ्गशाला त्रिपुरेश्वर काठमाडौँमा साफ वुमेन्स च्याम्पियनसिप 2024 को सेमिफाइनल खेल अन्तर्गत नेपाल र भारत बीचको खेलमा सङ्घको सम्झौता विपरीत रङ्गशालाको क्षमताभन्दा बढी टिकट बिक्री गरेको कारण उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै टिकटिङ
अधिकार प्राप्त माउन्ट एभरेस्ट स्पोर्ट्स एन्ड इभेन्ट्स प्रणालीसँग सत्य तथ्य बुझ्ने कार्य भइरहेको एन्फाले जनाएको छ। एन्फाले माउन्ट एभरेस्ट स्पोर्ट्स एन्ड इभेन्ट्स प्रणालीलाई हालैकै अवस्थामा कुनै पनि माध्यमबाट टिकट बिक्री नगराउन भनेको छ। साथै अर्को सूचना जारी नभएसम्म नेपाल र बंगलादेश बीचको फाइनल खेलको टिकट खरिद नगर्न पनि दर्शकसँग आग्रह गरेको छ। नेपाल र बंगलादेश बीचको फाइनल खेलको टिकट बिक्री वितरण व्यवस्थित गरी अर्को सूचना मार्फत जानकारी गराइने एन्फाको भनाइ छ। यो सार्वजनिक सूचनालाई व्यवस्था गर्दै टिकट बिक्री वितरण गरे कुनै समस्या आइपरेमा अखिल नेपाल फुटबल संघ जवाबदेही नहुने र त्यसबाट उत्पन्न हुने परिस्थितिका लागि सम्बन्धित पक्ष जिम्मेवार हुने एन्फाका प्रवक्ता सुरेश शाहद्वारा जारी सूचनामा उल्लेख छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। मध्यपूर्वमा तनावको मुद्दा कच्चा तेलको मूल्यमा उच्च गिरावट आएको छ। सोमबार साँझ 5 बजेसम्म अन्तर्राष्ट्रिय बजारमा अघिल्लो दिनको तुलनामा सबैजसो कच्चा तेल 5.5% हाराहारीमा घटेको छ। सो समयसम्म WTI कच्चा तेलको भाउ प्रति ब्यारेल 5.8% घटेर 67.60 अमेरिकी डलरमा झरेको छ। त्यस्तै ब्रेन्ट कच्चा तेलको भाउ 5.5% घटेर 71.8, मुर्बान तेलको 5.6% घटेर 70.7 अमेरिकी डलर रहेको छ। एकै दिन कच्चा तेलको मूल्यमा भारी गिरावट आउनुको प्रमुख कारण मध्यपूर्वी एसियाको तनाव कम हुनु रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इरान विरुद्ध इजरायलको हमला तत्काललाई असफल भएसँगै कच्चा तेलको मूल्यमा भारी गिरावट देखिएको रोइटर्सले जनाएको छ। हाललाई इरान र इजरायलको द्वन्द्व रोकिने अनुमान गरिएको छ। इरानमा रहेको तेल उत्पादन तथा प्रशोधनका पूर्वाधार सुरक्षित भएसँगै तेलको आपूर्ति सहज भएको छ। अतिरिक्त आपूर्ति र कमजोर मागका बीच तेलको मूल्य थप घट्न सक्ने आकलन गरिएको छ। युरोपेली संघ यूका विदेश नीति प्रमुख बोसेप बोरेलले लेबनानमा तत्काल युद्धविरामका लागि पुनः आह्वान गर्दै हिजबुल्ला विरुद्धको युद्धमा इजरायलको अस्वीकार्य आक्रमणको निन्दा गरेका छन्। इरान समर्थित मिलिसिया विरुद्धको आक्रमणले मध्यपूर्वमा बढ्दो द्वन्द्वमा संयुक्त राष्ट्र संघको युनिफिल शान्ति सेना मिसनलाई अगाडि ल्याएको छ। सन् 1978 देखि दक्षिणी लेबनानमा तैनात युनिफिलले सेप्टेम्बरको अन्त्यमा इजरायलले आफ्नो स्थल आक्रमण सुरु गरेदेखि नै धेरै घाइते भएको र आफ्ना सुविधाहरू क्षति भएको जनाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हिजबुल्लाले युनिफिल शान्ति सेनालाई मानव ढालका रूपमा प्रयोग गरिरहेको बताउँदै शान्ति सेनालाई फिर्ता हुन आह्वान गरेका छन्। जापानका प्रधानमन्त्री शिगेरु इसिबाले सरकारलाई निरन्तरता दिने भएका छन्। आम निर्वाचनमा सत्तारूढ गठबन्धनलाई ठूलो झड्का लागेको अनि बहुमत गुमाएको भए पनि उनले प्रधानमन्त्रीको कुर्सी नछाड्ने बताएका हुन्। लामो समयदेखि सत्तामा रहेको प्रमुख सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टीले संसदमा आफ्नो बहुमत गुमाएको छ। हालै भएको मतदानको नतिजामा एलडीपीले 1 दशकभन्दा बढी समय यथाकै खराब प्रदर्शन गरेको थियो। इसिबा 1 महिना अघि मात्रै प्रधानमन्त्री बनेका थिए। सत्ता सम्हाले लगत्तै उनले निर्वाचनको घोषणा गरेका थिए। तर सोमबार नतिजा सार्वजनिक भएपछिको भाषणमा उनले एलडीपीले जनताहरूबाट कठोर फैसला पाएको र आफ्नो पार्टीले यसलाई विनम्रताका साथ स्वीकार गर्ने बताएका छन्। इजिप्टले इजरायलका केही प्यालेस्टाइनी बन्दीहरूसँग 4 इजरायली बन्दकहरूलाई साटासाट गर्न गाजापट्टीमा 2 दिने युद्धविरामका लागि पहल प्रस्ताव गरेको छ। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले सो घोषणा गरेका हुन्। उनले गाजामा व्यापक युद्धविराम र सुरक्षित सहायता पुर्याउन 10 दिनभित्र वार्ता सुरु हुने बताएका छन्। इजिप्टका राष्ट्रपतिले गाजापट्टी बाहिर प्यालेस्टाइनीहरूलाई जबरजस्ती विस्थापित गर्ने कुरालाई पनि अस्वीकार गरेका छन्। लेबनानी सङ्कटका सम्बन्धमा सिसीले यस क्षेत्रमा द्वन्द्व विस्तार नगर्न र युद्धविराममा पुग्ने आवश्यकतामा अल्जेरियाली समकक्ष सहमति भएको बताएका छन्। दक्षिण भारतीय फिल्मका सुपरस्टार विजय थलापति प्रत्यक्ष राजनीतिमा होमिएका छन्। उनको दल टिबीकेले आधिकारिकता पाएको छ। अब उनले आफ्नो दलबाट निर्वाचन समेत लड्न सक्नेछन्। दलले आधिकारिकता पाएपछि पहिलो र्याली तथा आमसभा तमिलनाडुको बिल्लुरपुरमा भएको थियो। सभामा जनसागर उर्लिएको छ। उनको समर्थनमा हजारौं सर्वसाधारणले सहभागिता जनाएका छन्। उनले गत फेब्रुअरीमै पार्टी स्थापना गरेका थिए। थलापतिले आमसभालाई सम्बोधन गर्दै द्रविड राष्ट्रवाद र तमिल राष्ट्रवादलाई अलग नगर्ने बताएका छन्। हामी द्रविड राष्ट्रवाद र तमिल राष्ट्रवादलाई अलग गर्दैनौँ उनले भनेका छन्। यी दुई यो बाटोका 2 आँखा हुन्। हामीले आफूलाई कुनै खास पहिचानमा सीमित राख्नु हुँदैन। उनले आफ्नो पार्टीको विचार धर्मनिरपेक्षता र सामाजिक न्यायको सिद्धान्तमा आधारित रहेको बताएका छन्। उनले त्यही अनुसार पार्टी सञ्चालन गर्ने समेत बताए। उनले आफ्नो पार्टीले सरकारी कामकाजका लागि तमिल र अङ्ग्रेजी भाषा उपयोग गर्ने बताएका छन्। उनको दल मैदानमा आएपछि अब तमिलनाडुको आगामी विधानसभा चुनाव निकै रोचक हुने अनुमान गरिएको छ। स्थानीय सञ्चार माध्यमले उल्लेख गरेका छन् तमिलनाडुमा द्रविड मुनेत्र अर्थात् डीएमके र अखिल भारतीय अन्ना द्रविड
एआइएडीएमके को प्रभुत्व रहेको छ। त्यहाँ भारतीय जनता पार्टीको समेत प्रभाव बढ्दो छ। थलापतिका बुबा समेत राजनीतिमै छन्, तर थलापतिले भने आफ्नो पार्टी र बुबाको पार्टीबीच कुनै सम्बन्ध नरहेको बताएका छन्। उनले आफू अभिनय करियर र कमाई छाडेर राजनीतिमा प्रवेश गरेको बताएका छन्। थलापति हाल 50 वर्षका भए उनी साउथ इन्डस्ट्रिजका सुपरस्टार हुन्। उनले बिस्ट, मास्टर जस्ता धेरै सुपरहिट फिल्म गरेका छन्। उनी हाल उद्योगमा सबैभन्दा धेरै पारिश्रमिक लिने अभिनेता समेत थिए। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले घुँडा खिइने समस्या के हो, यसको कारण, उपचार कसरी गर्न सकिन्छ, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। अहिले जनमानसमा जल्दो बल्दो रूपमा रहेको समस्या हो घुँडा दुख्ने, ढाड दुख्ने तथा ठुला साना जोर्नीको दुखाइ। हाम्रो दैनिकीमा हुने धेरैजसो क्रियाकलापमा घुँडाको प्रत्यक्ष संलग्नता हुने हुँदा पनि शरीरमा कुनै चोटपटक लाग्दा घुँडामा असर पर्दछ। यो पुरुष र महिला दुवैमा देखिए पनि महिलामा पुरुषमा भन्दा तुलनात्मक रूपमा धेरै र कम उमेरमा देखिने गर्दछ। अब घुँडा दुख्ने तथा खिइने कारण। सामान्यतया यो उमेर बढ्दै गएपछि देखिने समस्या हो। उमेर बढ्दै गएपछि शरीरले क्याल्सियम कम मात्रामा बनाउँछ, जुन हड्डी बन्ने मुख्य तत्त्व हो। यसको कारण जोर्नीमा हुने तरल पदार्थ कम हुँदै जान्छ र घुँडामा दुखाइ हुने र घुँडा खिइन्छ। अव्यवस्थित, मिथ्या र पोषण रहित आहारको धेरै मात्रामा सेवनले पनि घुँडा खिइने हुन्छ। त्यस्तै शरीरको मोटोपन, शरीरले भार थेक्न नसक्ने ओजन तथा अधिक परिश्रम गर्नाले पनि घुँडा खिइने हुन्छ। त्यस्तै चिसो समयमा बढी बस्ने र चिसो आहार बढी सेवन गर्नाले चोटपटक, हड्डी सम्बन्धी रोग लागेमा धेरै लामो समयसम्म पलेटी कसेर वा टुक्रुक बस्नाले, युरिक एसिड तथा आमबाद जस्ता रोगको सही तरिका र समयमा उपचार नभएमा हड्डी खिइने समस्या हुन सक्छ। अब यसको लक्षण। घुँडा दुखाइ, घुँडा चलाउँदा कटकट आवाज आउने, सुरुमा घुँडा सुनिने र समस्या बढ्दै गएमा पुरै खुट्टा नै सुनिने हुन्छ। उकालो ओह्रालो गर्दा दुख्ने, खुट्टा रातो हुने, भुइँमा बसेपछि उठ्न गाह्रो हुने, घुँडा खुम्च्याउन र चलाउन गाह्रो हुने, साथै यसको अन्तिम चरणमा घुँडा बाङ्गो हुने र हिँडुल गर्न गाह्रो हुन्छ। अब यसको उपचार। साधारणतया अधिक दुखेमा पेनकिलर प्रयोग गरिन्छ। चिकित्सकको सल्लाह बिना आफू खुसी यस्तो औषधि सेवन गर्दा पछि मृगौलाको समस्या र अन्य जटिल खालका रोग देखिन थाल्छन्। विभिन्न औषधि, फिजियोथेरापी, व्यायाम र अन्तिम अवस्थामा शल्यक्रिया मार्फत उपचार गरिन्छ। आयुर्वेदमा भने यसलाई कृच्छ साध्य रोग अन्तर्गत राखिएको छ, जसको अर्थ औषधिसँगै आहार विहार सन्तुलन तथा पथ परहेजमा रहेर लक्षण कम हुन्छ र सुरुको अवस्थामा भएमा पूर्ण निको पनि हुन सक्छ। बजारमा बाथरोगको दुखाइ सन्चो गर्ने भनी आयुर्वेदिक औषधिको नाम दिएर अनाधिकृत र गैर आयुर्वेद व्यक्तिले चन्दा भन्ने नाम र नाम नै उल्लेख नगरिएका गोली तथा स्टेरोइड पिसेर दिने गरेको पनि पाइन्छ, जसले खाने बित्तिकै दुखाइ कम हुन्छ। आज सन्चो भए पनि निकट भविष्यमा यसले शरीरमा नराम्रो असर गर्छ। स्मरण रहोस् कि यसले घुँडा ठिक बनाएर होइन, दुखाइ अनुभव गराउने नसाहरूको कार्य रोकेर ठिक भएको भ्रम दिने मात्र हो। त्यसैले उपचार तथा सल्लाह लिने बेलामा दर्तावाला आयुर्वेद चिकित्सकको सल्लाह बमोजिम औषधि सेवन गर्नुहोला, नत्र प्रष्ट रूपमा औषधिको नाम लेखिएको प्रिस्क्रिप्सन माग्नुहोला। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल्लो सुखद रहोस्।